नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। नासाद्वारा विभिन्न मानवरहित यानहरू मङ्गल ग्रहका अध्ययनका लागि प्रक्षेपण गरिने गरिएको छ। यसरी विभिन्न यान तथा रकेटहरू अवतरण गर्दा पृथ्वीबाट नै इन्धन आपूर्ति हुने भएकोले महँगो हुन जान्छ। यसरी उक्त समस्याको समाधानका लागि हालै जर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजीका अन्वेषकहरूले मङ्गल ग्रहमै रहेका विभिन्न प्राकृतिक स्रोतहरूलाई जैविक प्रविधिद्वारा इन्धनमा रूपान्तरण गर्ने नयाँ विधि पत्ता लगाएका छन्। आउनुहोस् कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। पृथ्वी जस्तै स्वरूप तथा आकार रहेकोले मानव उपनिवेशका लागि मङ्गल ग्रहको अध्ययन निकै नै महत्त्वपूर्ण रहँदै आएको छ। 1600 शताब्दीमा अन्तरिक्ष अन्वेषकहरूले दूरदर्शक यन्त्रको सहायताले अवलोकन गर्दा हिम श्रृङ्खलाहरू तथा नहर जस्तो आकृति देखेर त्यहाँ बुद्धिमान सभ्यता समुपस्थित हुन सक्ने सम्भावना व्यक्त गरेपछि मङ्गल अन्वेषणप्रति खगोलविदहरू आकृष्ट हुन पुगेका थिए। निरन्तरको अध्ययन अनुसन्धान पश्चात नासाले 21 सम्वत 1964 नोभेम्बर 28 मा प्रथम अन्तरिक्ष यान मरिनर प्रक्षेपण गरेको थियो। तत्पश्चात 1974 जुलाई 20 मा भाइकिङ 1 अन्तरिक्ष यान मङ्गल ग्रहको सतहमा प्रथम पटक अवतरण गर्न सफल भएको थियो। अध्ययनका लागि अवतरण भएका अन्तरिक्ष यानहरूको इन्धन आपूर्ति महँगो भएकोले हालसालै मङ्गल ग्रहमै इन्धन उत्पादन गर्न सकिने नयाँ जैविक प्रविधिको विकास भएको छ। उक्त प्रक्रियामा मङ्गल ग्रहमै पाइने प्राकृतिक स्रोतहरू कार्बन डाइअक्साइड, सूर्यप्रकाश तथा जमेका पानीहरू प्रयोग गरिन्छ। साथै पृथ्वीबाट पठाइएका साइनोब्याक्टेरिया तथा परिमार्जित ई कोली गरी 2 प्रकारका सूक्ष्म जीवहरू पनि समावेश गरिन्छ। साइनोब्याक्टेरियाले मङ्गल ग्रहको वायुमण्डलमा रहेका कार्बन डाइअक्साइड र सूर्यप्रकाशलाई संयुक्त प्रशोधन गरी सुगर उत्पादन गर्छ भने परिमार्जित ई कोलीले उक्त सुगरलाई मङ्गल ग्रहमा अवतरण हुने रकेट तथा अन्य प्रोपल्सन उपकरणहरूलाई आवश्यक पर्ने प्रोपेलेन्टमा रूपान्तरण गर्छ। हाल मङ्गल ग्रहमा अवतरण हुने रकेटको इन्धनका लागि मिथेन तथा तरल अक्सिजन प्रयोग गरिने योजना रहेको छ। यद्यपि मङ्गल ग्रहमा मिथेन तथा तरल अक्सिजन दुवै उपलब्ध नभएकोले पृथ्वीबाट नै इन्धन आपूर्ति हुनु पर्दछ। रकेट अवतरण भएर पुनः फर्कदा झन्डै 30 टन मिथेन तथा तरल अक्सिजन इन्धनमा खपत हुँदा लगभग 8 अरब खर्च लाग्ने भएकोले उक्त इन्धन आपूर्ति महँगो देखिन्छ। नासाले उक्त खर्च न्यूनीकरणका लागि रासायनिक क्याटालाइसिस प्रयोग गरे मङ्गल ग्रहमा अवस्थित कार्बन डाइअक्साइडलाई तरल अक्सिजनमा रूपान्तरण गर्ने प्रस्ताव राखे पनि मिथेन भने पृथ्वीबाटै उपलब्ध गर्नुपर्ने आवश्यक देखियो। यसरी इन्धन आपूर्ति महँगो भइरहँदा हालै जर्जिया टेक्नोलोजीको अन्वेषकहरूले मङ्गल ग्रहको सतहमा रहेको कार्बन डाइअक्साइडलाई दुवै प्रोपेलेन्ट तथा तरल अक्सिजनमा रूपान्तरण गर्ने नयाँ विधि पत्ता लगाएका हुन्। सर्वप्रथम प्लास्टिकका सामग्रीहरूलाई मङ्गल ग्रहमा अवतरण गरिन्छ र फुटबल खेलिने झन्डै 4 वटा मैदान बराबरको भूभाग ओगटेको फोटो बायोरियाक्टरमा लगेर जम्मा गरिन्छ। उक्त फोटो बायोरियाक्टरमा प्रकाश संश्लेषण मार्फत साइनोब्याक्टेरियाहरू उम्रन थाल्छन्। भिन्नै रियाक्टरमा रहेका इन्जाइमहरूले प्रकाश संश्लेषण मार्फत साइनोब्याक्टेरियाले उत्पादन गरेका सुगरलाई विभाजन गर्दछ।
यसरी टुक्रिएका सुगरहरू परिमार्जित ई कोलीहरूलाई रकेटका लागि आवश्यक प्रोपेलेन्ट उत्पादन गर्न खुवाइन्छ र अन्त्यमा ई कोलीको फर्मेन्टेसनबाट बिस्तारै प्रोपेलेन्टहरू छुट्याइन्छ। अन्वेषकहरूले इन्धन उत्पादनमा पृथ्वीबाट मिथेन प्रसारण गर्ने विधिभन्दा उक्त जैविक विधिले 32% कम ऊर्जा खपत गर्ने जानकारी गराएका छन्। मङ्गल ग्रहमा पाइने पर्याप्त प्राकृतिक स्रोतमध्ये कार्बन डाइअक्साइड पनि एक हो र जीव विज्ञानको सहयोगले कार्बन डाइअक्साइडलाई उपयोगी उत्पादनमा रूपान्तरण गर्न सकिन्छ। यसरी मङ्गल ग्रहमा भएका कार्बन डाइअक्साइड जैविक प्रविधि मार्फत इन्धन उत्पादनमा सम्भव भएकोले उक्त विधिको सुरुवात भएको अन्वेषकहरूले जानकारी गराएका छन्। साथै मङ्गल ग्रहकै स्रोतहरू इन्धन उत्पादनमा प्रयोग गर्दा खर्च न्यून हुनुको साथै उक्त प्रक्रिया मार्फत झन्डै 44 टन अक्सिजनहरू उत्पादन हुने भएकोले मङ्गल ग्रहमा मानव उपनिवेशका लागि थप सहयोग पुग्नेछ। पृथ्वीभन्दा झन्डै 1/3 कम गुरुत्वाकर्षण भएकोले पनि मङ्गल ग्रहमा विभिन्न रकेटहरू प्रक्षेपण गर्न कम ऊर्जा आवश्यक पर्दछ। यसरी अन्वेषकहरू विभिन्न नवीन प्रविधि मार्फत मङ्गल ग्रहको जैविक तथा भौतिक चुनौतीहरू अध्ययन गरिरहेका छन्। हालसालै इन्टरनेसनल स्पेस स्टेसनमा अन्तरिक्ष यात्रीहरूले प्रथम पटक खुर्सानीहरू उब्जाउन सफल भएका छन्। विज्ञान गतिविधिको क्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक रोचक जानकारी। अन्तरिक्षको अन्वेषणमा सहयोग पुर्याउने अत्याधुनिक उपकरणहरूको विकास भएसँगै अन्तरिक्ष सम्बन्धी धेरै नवीन तथ्यहरू पत्ता लागे। चन्द्रमामा मानवले पाइला टेकेसँगै मानवको अन्तरिक्षप्रतिको जिज्ञासा बढ्दै गयो। यसरी पृथ्वी बाहेक अन्य पिण्डहरूमा मानवको अवतरण सम्भव भएकोले हाल विभिन्न अनुसन्धानहरू आरम्भ भइसकेका छन्। आउँदा दिनहरूमा चन्द्रमामा यदि मानव अवतरण हुने हो भने उनीहरूका लागि खाद्यान्न आपूर्ति भने चुनौतीपूर्ण रहनेछ। लगेको खाना पर्याप्त नहुने भएकोले पुनः खाद्यान्न आपूर्ति गर्न महिनौ लाग्छ, जसका कारण अन्तरिक्ष यात्रा कठिन हुँदै आएको छ। उक्त समस्या समाधानका लागि वैज्ञानिकहरूले अन्तरिक्षमै खेती गर्ने कोसिस पनि गर्दै आइरहेका छन् र हालसालै खगोलविदहरूले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन अर्थात् इन्टरनेसनल स्पेस स्टेसनमा प्रथम पटक खुर्सानीहरू उमारेका छन्। अरबौं वर्षदेखि अन्तरिक्षमा खेती असम्भव भइरहँदा हालै शून्य गुरुत्वाकर्षणमा अन्तरिक्ष यात्रीहरूले खुर्सानी उब्जाउन सफल भएका छन्। उपभोगका लागि विभिन्न प्रकारका खाद्यान्नहरू उब्जनी गर्ने लक्ष्य राखिएको नासाको प्लान्ट ह्याबिटेट 04 परीक्षण अन्तर्गत हालै अन्तरिक्ष यात्रीहरूले खुर्सानी उब्जाएका हुन्। ढिला अङ्कुरण प्रक्रिया तथा उम्रन धेरै समय लागेकोले उक्त परीक्षण भने अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनको हालसम्मकै चुनौतीपूर्ण तथा जटिल परीक्षण मध्ये एक रहेको खगोलविदहरूले बताएका छन्। यसरी अन्तरिक्षमा उम्रेका राता तथा हरिया खुर्सानीहरू केही उपभोग भएका छन् भने बाँकी पृथ्वीमा अनुसन्धानका लागि पठाइएका छन्। मुख्य पोषक तत्त्व तथा भिटामिन सी को उत्कृष्ट स्रोतको साथै स्वतः परागसेचन अर्थात् सेल्फ पोलिनेसनका कारण फल चाँडै फल्ने भएकोले अन्वेषकहरूले परीक्षणका लागि खुर्सानीलाई रोजेका हुन्। अन्वेषकका अनुसार खुर्सानीहरू न्यून गुरुत्वाकर्षणमा पनि रेखदेख गर्न सकिने तथा अरू खाना जस्तै पकाइरहन नपर्ने र सिधै टिपेर उपभोग गर्न सक्ने भएकोले यसको प्रयोग गरेको बताएका छन्। साथै खुर्सानीहरूमा कम सूक्ष्म जीवहरू रहने भएकाले अन्तरिक्ष यात्रीलाई उपभोग गर्न पनि सुरक्षित रहेको बताएका छन्। करिब 2 दर्जन विभिन्न प्रकारका खुर्सानीहरूलाई झन्डै 2 वर्षसम्म अनुसन्धान गर्दा न्यू मेक्सिकोको ह्याच भन्ने ठाउँमा उब्जनी भएका खुर्सानीहरूलाई परीक्षणका लागि प्रयोग गरेका हुन्।
अनुसन्धानको क्रममा एडभान्स प्लान्ट ह्याबिटेटको सीमित ठाउँमा केही महिनाभित्रै राम्ररी उम्रने भएकोले उक्त खुर्सानीहरू छानिएको नासाले जानकारी गरेका छन्। अन्वेषकहरूले साइन्स क्यारियर नामक उपकरणमा रहेको मल मिश्रित माटोमा करिब 48 वटा खुर्सानीका दानाहरू रोपेर एपीएचमा परीक्षण गरेका थिए। धेरै लामो समयसम्म अन्तरिक्षमा बसोबास गर्दा अन्तरिक्ष यात्रीहरूमा गन्ध तथा स्वादमा असर पर्ने हुनाले उक्त खुर्सानी खेतीले अन्तरिक्ष यात्रीहरूमा मनोवैज्ञानिक फाइदा समेत पुर्याउनेमा अनुसन्धानकर्ताहरू आशावादी देखिन्छन्। सन् 2021 जुलाई 12 तारिकदेखि आरम्भ भएको उक्त परीक्षण हाल अन्तरिक्ष यात्री तथा वनस्पतिविदहरूले अनुगमन गरिरहेका छन्। गत साता नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय मन्त्री श्री देवेन्द्र पौडेलज्यू, सचिव श्री सुरेश आचार्यज्यू तथा विभिन्न व्यक्तित्वहरूले कीर्तिपुरमा अवस्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय भ्रमण गर्नुभएको थियो। उक्त भ्रमणमा विभिन्न इक्विपमेन्ट तथा ल्याबहरूको अवलोकन भने बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र राष्ट्रिय विज्ञान सङ्ग्रहालय विकास समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माज्यूले गराउनु भएको थियो। विभिन्न मानसिक तनाव तथा नराम्रो जीवनशैलीले हाम्रो मस्तिष्कमा असर गई कपाल झर्ने जस्ता समस्याहरू निम्त्याउँछन् भन्ने भ्रम जनमानसमा रहिआएको छ। यी कुराहरू भ्रम मात्र हुन् अथवा यसका वैज्ञानिक आधारमा रहेका वास्तविकताहरू पनि छन् त। यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। हाम्रो शरीरको इम्पोर्टेन्ट अर्गन भनेको कपाल हो, हेयर हो है। हाम्रो हेयर रातो होस्, कालो होस्, लामो होस्, छोटो होस्, कर्ली होस्, वेभी होस्, डजन्ट म्याटर है। किन भन्दाखेरि आउने भित्र हेयर फलको सबैको एउटै हुन्छ। यसमा हाम्रो खानेकुराले, हाम्रो जीवनशैलीले, हाम्रो नर्मल लाइफले धेरै फरक पार्छ। जो मान्छे हेल्दी हुन्छ इन्टरनली उसको डेफिनेटली कपाल पनि एकदमै राम्रो, उसको कपाल राम्रो, मोटो, थिक, नझर्ने हुन्छ है। आजकलको लाइफमा हामी धेरै स्ट्रेस हुन्छौँ, धेरै जङ्क फुडहरू खान्छौँ। अब स्ट्रेस छ, पेन्डेमिक छ, कोभिड छ, त्यसले गर्दा मान्छेलाई स्ट्रेस, फाइनेन्सियल स्ट्रेस, इकोनोमिक स्ट्रेस भइया हुन्छ, जबको स्ट्रेस भइया हुन्छ। त्यसमा हामी स्ट्रेस भुलाउनलाई हामी जङ्क फुडहरू खान्छौँ। जङ्क फुडमा के हुन्छ भन्दाखेरि हजुरको एकदमै हाम्रो चाहिने बडीमा चाहिने माइक्रोन्युट्रियन्ट्स भन्छ, मर्क्युरी, जिङ्क, कपर, मल्टिपल भिटामिन, मिनरल सबै लस भएको हुन्छ, सबै मरेर गएको हुन्छ। किन बेसीमा तेलमा फ्राई गरिन्छ। हाम्रो कपालमा चाहिने केही पनि कुरा पाउँदैन हामीले है। त्यो बाहेक चाहिँ नि हाम्रो हेल्दी लाइफ पनि अहिले गराइसकेका छ। मान्छेहरू प्रायः एक्सर्साइज गर्न छोडिसकेका छन्। स्ट्रेस पनि भयो। हाम्रो लाइफको डेली स्ट्रेसले गर्दाखेरि पनि हेयर फल धेरै हुन्छ। नर्मली हाम्रो हेयर 80 देखि 100वटा नर्मल हेयर फल नर्मल हो है। त्यसलाई चाहिँ हामीले आत्तिनु पर्दैन। यदि हाम्रो हेयर फल 100 भन्दा माथि भएमा चाहिँ अलिकति हामीले आत्तिनु पर्छ। अब हेयर फल किन हुन्छ भन्दाखेरि स्ट्रेस लेभलले गर्दाखेरि है, निन्द्रा नपुग्दाखेरि, तनावले गर्दाखेरि, हाम्रो खानामा ब्यालेन्स डाइट नहुँदाखेरि। हामी खान त खान्छौँ, पेट त भर्छौँ, तर हाम्रो कपालमा चाहिने प्रपर आहार विहार नपुग्दाखेरि पनि हेयर लस हुन्छ है। अब स्ट्रेसले बेसिकली के गर्छ भन्दाखेरि जुन हाम्रो हेयर छ त्यसको हेयर फलिकललाई पुस गरेर बाहिर निकालिदिन्छ र हेयरलाई चाँडै फल गरिन्छ अनि नयाँ हेयर आउन ढिलो हुन्छ। हाम्रो हेयर साइकल लामो हुन्छ। त्यसमा पनि स्ट्रेसले के गर्छ, हाम्रो जुन बनिया हेयरलाई पुस गरिदिन्छ, बाहिर निकालिदिन्छ र नयाँ हेयर आउन गाह्रो भएर मान्छेको धेरै हेयरफल भइया हुन्छ। स्पेसली आफ्टर प्रेग्नेन्सी या कुनै पनि अपरेसन गरेपछि, अपरेसन गरेको 3 देखि 6 महिनापछि पनि धेरैको हेयरफल हुन्छ। यसो होइन कि आज स्ट्रेस भयो आज हेयरफल कहिले पनि हुँदैन। स्ट्रेस भएको स्ट्रेसको पिरियडको नर्मल 3 देखि 6 महिनापछि बल्ल हाम्रो हेयरफल सुरु हुन्छ है। अब यसलाई रोक्न के गर्न सकिन्छ भन्दाखेरि हाम्रो खानपिन एकदम रेगुलर आहार विहार एकदम मिलाउने, नर्मली हाई प्रोटिन डाइट, भिटामिन, मिनरल, माइक्रोन्युट्रियन्ट्स खानुपर्ने हुन्छ। त्यो बाहेक स्ट्रेस, स्लिप नलिने, प्रपर स्लिप लिने, स्ट्रेस नलिने। यदि हाम्रो हेयर हेल्दी छ भने हामीले के बुझ्न सकिन्छ भन्दाखेरि यो मान्छे ही अर सी इज हेल्दी फ्रम इनसाइड। यदि कसैको हेयर विक छ, फ्रजाइल छ,
खस्छ भनेपछि त्यो मान्छे चाहिँ नि भित्रबाट उसको आत्मा या उसको भित्र शरीरको भित्र अङ्गहरू पनि कमजोर छ भनेर बुझ्न सकिन्छ। अहिले धेरै घरमा पानी आउँदैन, हामी बोरिङ वाटर धेरै युज गर्छौँ। नर्मली डिप बोरिङमा आइरनहरू धेरै भइया हुन्छ। अपार्ट फ्रम आइरनले पनि हाम्रो कपाल अलिकति हार्स, अलिकति अनहेल्दी डेफिनेटली बनाउँछ नि। डेफिनेटली जो मान्छे स्ट्रेसमा हुन्छ उसको कपाल झरि नै रहेको हुन्छ। स्पेसली अहिले पेन्डेमिकमा यो कोभिड आएको बिरामीको हामी धेरै बिरामीहरूमा कोभिड भयो सोद्धाखेरि 3 दिन 6 महिना अगाडि कोभिड भएको हिस्ट्री दिनुहुन्छ। स्ट्रेस हुँदाखेरि धेरै मान्छेहरू नर्मल खानाभन्दा बाहिर अलि मिठो, अलि पिरो, अलि गुलियो खाना खान खोज्छन्। इभन यो गुलियो खानाले, यो हाई सुगर खानाले पनि हाम्रो हेयरमा धेरै फरक पार्छ, हेयर फल हुन्छ। हेयर हाम्रो सौन्दर्यको प्रतीक पनि हो, यसले हाम्रो पर्सनालिटीलाई पनि बिल्डअप गर्छ। यदि कसैको हेयर छ भने उसले आफूलाई एकदम कन्फिडेन्ट फिल पनि गर्छ, या छैन भने आफूलाई लो पनि फिल गर्छ। त्यही कारणले हामीले आफ्नो हेयरलाई एकदमै स्याहार सुसार गर्नुपर्ने हुन्छ। अब स्याहार सुसारको लागि नर्मली स्ट्रेस नलिने, राम्रोसँग खाना खाने, खानामा ब्यालेन्स डाइट, नर्मली हाई प्रोटिन डाइट, र त्यो बाहेक फलफुल दिनमा 2टा फलफुल, फ्रेस तरकारी या हाम्रो सिजनल तरकारी जे खाए पनि हुन्छ। तर फलफुल चाहिँ नि एकदमै जरुरी, अनिवार्य छ। नर्मली हामीले आफ्नो कपालको लागि मात्रै होइन, शरीरको हरेक अङ्गको लागि, फेसको लागि, हरेक अङ्गको लागि प्रपर खानेकुरा, ब्यालेन्स डाइट खानु जरुरी छ। त्यो बाहेक हामीले दैनिक एक्सर्साइज गर्न जरुरी छ। त्यो बाहेक हामीले खानेकुरा जङ्क फुड चाहिँ एकदमै अभोइड गर्न जरुरी छ। त्यही कारणले प्रपर खानेकुरा, प्रपर स्लिप इज भेरी इम्पोर्टेन्ट फर हेयर ग्रोथ। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्कार, मेरो नाम आशिष मानु, म मेची बहुमुखी क्याम्पसको बिएससी को विद्यार्थी हुँ। हामी लाइटको भेलोसिटीमा स्पेसमा ट्राभल गर्दाखेरि टाइम डाइल्युसन हुन्छ भनेर हाम्रो थ्योरिटिकल्ली हामीले स्टडी गरेका छौँ, हाम्रो थ्योरिटिकल कोर्समा पनि छ। तर के यो प्र्याक्टिकल्ली पोसिबल हुन्छ कि हुँदैन? यो प्र्याक्टिकल्ली पोसिबल हुन्छ भने केही छन् होला घटना, यस्ता कुराहरू, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि भन्ने मेरो प्रश्न हो। यहाँको प्रश्न चाहिँ नि टाइम डाइलेसन सम्बन्धी रहेछ। र टाइम डाइलेसन चाहिँ नै यो सापेक्षता, आइन्स्टाइनको स्पेशल रिलेटिभिटी अनुसार चाहिँ नि जति छिटो कोही व्यक्ति हिँड्यो, जति बढी गति भयो, भेलोसिटी हाई भयो, त्यति चाहिँ नि त्यसले बोकेर हिँडेको घडी चाहिँ नि ढिलो हिँड्छ भन्ने हो। त्यस्तै जनरल रिलेटिभिटी, गुरुत्वमा पनि जति बढी गुरुत्व भएको छ त्यस्तो स्थानमा चाहिँ नि घडी ढिलो हिँड्छ, कालगति चाहिँ नि धीमा हुन्छ भन्ने चाहिँ नि आइन्स्टाइनको सिद्धान्त हो। जस्तो ब्ल्याक होलको नजिक गयो भने घडी ढिलो हुँदै जान्छ र उसमा त्यो ब्ल्याक होलको होराइजनमै त घडी नै एक किसिमले रोकिन्छ। त्यस्तै किसिमले गति बढायो भने, स्पिड चाहिँ नि बढायो भने पनि यो कालगति चाहिँ नि जति छिटो गर्यो उति धीमा हुँदै जान्छ र प्रकाशको गतिमा चाहिँ नि घडी नै रोकिन्छ, कालै एकदम स्थिर हुन्छ भन्ने चाहिँ नि निष्कर्ष हो। र यो भौतिक शास्त्रमा र अरू विज्ञानमा पनि हुनुपर्छ। यो प्रयोगले, एक्सपेरिमेन्टले प्रमाणित नभइकन सिद्धान्त नै होइन। कुनै पनि सिद्धान्त छ भने त्यसलाई चाहिँ नि प्रयोगबाट प्रमाणित हुनै पर्छ, अनि मात्रै सिद्धान्त भनेर मानिन्छ। प्रयोगबाट प्रमाणित नभएसम्म त्यो कथा हो कि, या प्रमाणित भएन भने कथा या मिथ्या भएर जान्छ। प्रमाणित भयो भने मात्रै सिद्धान्त हुन्छ। त्यसैले आइन्स्टाइनले यो प्रतिपादित गर्ने बित्तिकै त प्रमाणित हुन सकेको थिएन। तर त्यसको केही वर्षपछि यो म्युन भन्ने एउटा कण छ जुन चाहिँ नि कस्मिक रेहरूमा देखा पर्छ। त्यो चाहिँ नि त्यसको चाहिँ नि आयु एकदम छोटो छ, तुरुन्तै डिके गरिहाल्नु पर्ने
तर चाहिँ नि त्यो कस्मिक रेबाट हाम्रो वायुमण्डलको माथि उत्पत्ति त्यो बनेको ठाउँ त्यो क्रिएट भएको ठाउँबाट चाहिँ नि पृथ्वीसम्म आइपुग्न त धेरै टाइम लाग्छ त्यतिन्जेलसम्म त्यो डिके भइसक्नु पर्ने तर चाहिँ नि केही मात्रामा चाहिँ नि यो पृथ्वीको सतहमा पनि देखियो अनि तिनीहरू कुन गतिमा हिँडिरहेछन् त्योबाट क्याल्कुलेट गर्दाखेरि चाहिँ नि ठ्याक्कै टाइम डाइलेसन चाहिँ नि आइन्स्टाइनले भनेकै अनुसार त्यति गतिमा हिँडेपछि यसको आयु चाहिँ नि घडी यति ढिलो हुनाले आयु चाहिँ नि लम्बिन्छ भन्ने चाहिँ नि जुन निष्कर्ष दिएका थिए सिद्धान्त दिएका थिए त्यही अनुसार ठ्याक्कै मिल्न गयो र एक किसिमले पहिलोपल्ट चाहिँ नि यो प्रमाणित भयो कि टाइम डाइलेसन हुँदो रहेछ यो चाहिँ नि वास्तविक रहेछ भन्ने अब पछि त रिसेन्टली त यो धेरै प्रकारबाट प्रमाणित भइसकेको छ जस्तै यहाँहरूलाई चाहिँ नि अब त्यो एटमिक क्लक भन्ने कति थाहा छ एकदम शुद्ध टाइम लिन्छ त्यसले टाइम दिन्छ त्यसलाई चाहिँ नि अब मैले सरल किसिमले बताएको त्यस्तै किसिमले त प्रयोग हुँदैन एउटा दुईटा एटमिक क्लक बनायो उही टाइम दिन्छ ठ्याक्कै एउटालाई चाहिँ नि आफूसँग ल्याबमा राखे या कुनै एयरपोर्ट नजिक राखे र अर्कोलाई चाहिँ नि प्लेनमा हालेर पृथ्वीको फन्का लगाउन लगाए र त्यो फिर्ता लिएर चाहिँ नि त्यो दुईटाको टाइम कति फरक छ त निस्क्यो त भनेर हेर्दाखेरि पनि ठ्याक्कै आइन्स्टाइनले भने अनुसार सिद्धान्तले यो रिलेटिभिटीको सिद्धान्तले जति फरक हुनुपर्छ भनेको थियो ठ्याक्कै त्यही दियो र चाहिँ नि एकदम शुद्ध र प्रयोगात्मक किसिमले यो टाइम डाइलेसन हुँदो रहेछ भनेर चाहिँ नि प्रमाणित भएको छ र यो चाहिँ नि निरन्तर भइरहन्छ मैले अघि भने सिद्धान्त चाहिँ नि तबसम्म मात्रै सिद्धान्त रहन्छ जबसम्म चाहिँ नि त्यो प्रमाणित भइरहन्छ र यो निरन्तर चाहिँ नि यो यस्तो एक्सपेरिमेन्ट गरिराखेका हुन्छ र भेरिफाई गरिराखेका हुन्छ त्यसैले चाहिँ नि यो प्रमाणित हो टाइम डाइलेसन भने प्रमाणित हो अधिक गुरुत्व र अधिक गतिमा काल गति चाहिँ नि धीमा हुन्छ र टाइम चाहिँ नि घडी चाहिँ नि ढिलो चल्छ भन्ने चाहिँ नि प्रमाणित तथ्य हो हस् त यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस् त नमस्ते